मेजोर जदौ सिमिङ पाओ नाइस टेलिभिजन हो काजा बिग्ले मासबार गेमिले भिन्तागाङ ढलिङ ढलिङ मनिटा हटे स्वागत जातलाङ गा स्यामराना मगर इस मासबार गेमिले भिन्तागाङ काङकुई मगर जाति भित्रीले च मगरकुङ ढुट मगरकुङ रोसरेबस मगरकुङ लोया चिन्डियाक छ्यापटे मगरकुङ हिकाट बारेङ कुराकानी जातिङ र मगर जाति भित्रीले च इन्चन रोसरेबसको नाङ कुट अघेर नुनके हेक्सिसले कुट इसको नाङ विकास हतै प्रवर्धन जाटके हेक्सिसले डेम हिकाट सामग्रीको लानिखिङ राहलिङ पकेर इन्डाङ चाहिँ नेपाल मगर सङ्घ स्थापना दिवस फागुन 15 र खेरेपाङ र लिङकाङको होर्सानाङ इसै सेरोफेराङ र इसमा कुराकानी जाटके डेम चिनिङ ड्याङकाट विशिष्ट पाहुनाके एटमन स्टुडियो उसकोलेको नेपाल मगर सङ्घ संस्थापक महासचिव फोटोचाटमा उसको नेपाल आदिवासी जनजाति महासङ्घ र संस्थापक महासचिवको आले उसको कटकटे इसको नेकपा केन्द्रीय सदस्यको आलेको उसको आले सुरेश आले मगर पकेर उसको कटा विशेष कुराकानी चिनियो मासपाराङ डालङ पटनाङ अघेर कानुङ पाहुनाकी स्वागत जाटिङ यहाँलाई कार्यक्रम गेमिले भिन्ताङमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईलाई म आराम हुनुहुन्छ भनेर सोध्नुभन्दा पनि उमेरले धेरै वसन्तहरू पार गरिसकेको छ, यद्यपि तपाईँ उत्तिकै युवा जोस जाँगरको साथ उत्तिकै युवा सोचका साथ क्रियाशील हुनुहुन्छ। हो, म 67 इयर्स यङ। पनि यो क्रियाशीलता भनौँ न तपाईँको एउटा आवश्यकता हो या बाध्यता? बाध्यता आवश्यकता दुइटै हो भनौँ। सबभन्दा पहिले त तपाईँको टेलिभिजनलाई यहाँ मलाई निमन्त्रण गरेकोमा धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। जहाँसम्म यो क्रियाशीलता आवश्यकता र बाध्यताको कुरा गर्नुभयो, यो दुइटै हो। आवश्यकता पनि हो, बाध्यता पनि हो, मेरो फेरि इच्छा पनि हो। किनकि यति बेला आदिवासी जनजातिहरू मगर लगायतका आदिवासी जनजातिहरूको उद्देश्य प्राप्त भएकै छैन। आन्दोलन जारी छ, सङ्घर्ष जारी छ। त्यसैले आवश्यकता पनि छ। फेरि हामी जस्तो मान्छेले सङ्घर्ष गरेनौँ भने कसले गर्दा फेरि सङ्घर्ष? त्यसैले बाध्यता पनि छ। आफ्नो रहर त इच्छा त हुने भइहाल्यो। पक्कै पनि तपाईँसँग गरिनुपर्ने कुराकानीका विषयहरू पनि धेरै छन्। यहाँ विशेष गरेर नेपाल मगर सङ्घको इतिहास, त्यस्तै गरी नेपाल आदिवासी जनजातीय आन्दोलनहरूको इतिहासमा यहाँहरूले चाहिँ संस्थापकीय भूमिकाहरू निर्वाह गरेर यहाँसम्म अहिले पनि उत्तिकै युवा जोस जागरका साथ क्रियाशील हुनुहुन्छ। त्यसले गर्दाखेरि म चाहिँ हाम्रो कार्यक्रमको समय पनि केही निर्धारित समय भएको हुनाले पनि म तपाईँसँग विशेष गरेर नेपाल मगर सङ्घको स्थापना दिवस यसमा केन्द्रित भएर कुराकानी गर्छु। 2039 साल फाल्गुन 15 गते यहाँहरूले नेपाल लाङ्गाली परिवार सङ्घको स्थापना गर्नुभएको थियो र यहाँ त्यति बेला महासचिव पनि हुनुहुन्थ्यो। एउटा केन्द्रीय तदर्थ समिति 2038 सालमा बुटोलमा सम्पन्न एउटा राष्ट्रिय सम्मेलनले नेपाल लाङ्गाली परिवार सङ्घ केन्द्रीय तदर्थ समिति गठन गरेको थियो। आदरणीय यति बेला स्वर्गीय हेमबहादुर पुन मगरको अध्यक्षतामा म त्यसको महासचिव थिएँ, केन्द्रीय तदर्थ समितिको। त्यसैले आयोजना गरेको महाधिवेशन थियो। जस्तो अहिले आएर त्यही दिनलाई ठ्याक्कै सम्झिँदै गर्दाखेरि तपाईँको मनस्पटलमा चाहिँ कस्तो चित्रहरू दृश्यहरू खेल्छ अहिले? ती सारा दृश्यहरू, ती सम्झनाहरू एकदम पुनर्ताजगी भएर आइरहेका छन्। रमाइलो लागिरहेको छ। तपाईँले यति पुरानो दिनहरू कोटाइदिनु भयो। त्यति बेलाको अवस्था, त्यति बेलाको स्थिति, दमौलीको त्यो जमघट, अब त्यति बेलाको मन्त्री माननीय बालराम घरती मगर परुमतीमा आउन नसकेपछि एउटा सिर्जना भएको समस्या, कसलाई परुमती बनाउने त भन्ने समस्या, त्यो समाधान भएपछि जस्तै हामीले त्यति बेलाको पूर्व राजदूत र पूर्व आइजिपी, नेपाल गुप्तचर विभागका पूर्व आइजिपी अर्घबा थापा मगरलाई अनुरोध गऱ्यौँ, उहाँले मानिदिनु भयो। कार्यक्रम अगाडि बढ्दै गर्दा बिचमा त्यति बेलाको सिडिओ भगवान सिंहले कार्यक्रम हस्ताक्षर गरेको अवस्था, यी सारा कुराहरू यति बेला मेरो मानसपटलमा जोडतोडका साथ त्यहाँ चाहिँ फ्ल्यासब्याक भइरहेका छन्। मलाई ती सम्झना भइरहेको छ। र यसरी झन्डै 42 वर्ष पछाडि, 42 छैन, 36 वर्ष पछाडिको स्थिति फेरि सम्झँदा निकै एउटा चाहिँ रोमाञ्चकता पनि अनुभूति भइरहेको छ। पक्कै पनि त्यति बेला तपाईँहरूले त्यो संस्थापक जो हुनुहुन्थ्यो, यहाँहरूले स्थापना गर्नुभयो नेपाल लाङ्गाली परिवार सङ्घ भनेर, त्यति बेलाको त्यो सहकर्मी साथीहरूलाई कति त अहिले उहाँको देह अवसान पनि भइसकेको छ, उहाँहरू यो संसार छोडेर गइसक्नु भएको छ। अहिले त्यो सहकर्मी साथीहरूलाई सम्झिँदा कस्तो हुन्छ? धेरै रमाइलो लाग्छ र एक प्रकारको चाहिँ सन्तुष्टि
एक प्रकार गौरवको अनुभूति पनि हुन्छ। त्यति बेला हामीलाई रोपेको त्यो सानो बिरुवा यति ठुलो वृक्षको रूपमा चाहिँ परिणत भएछ, जसले थुप्रै थुप्रै हाँगा हालेछ र त्यो हाँगा देशभित्र मात्र होइन कि संसारको विभिन्न ठाउँमा अन्तर्राष्ट्रिय रूपमा पनि यो वृक्ष फैलिएछ। नेपालभित्रै पनि यसका विभिन्न हाँगाहरू विभिन्न सम्बन्धन प्राप्त सङ्गठनहरू अथवा प्रान्तीय सङ्गठनहरू पनि चाहिँ बनिसकेछन् र देशैभरि झन्डै झन्डै यसका शाखाहरू बनेछन्। यो सबै सम्झँदा एउटा गौरवको अनुभूति हुन्छ, सन्तुष्टि लाग्छ र धेरै हर्षको पनि अनुभूति हुन्छ। तर त्यति बेलाका साथीहरू 15 सदस्यीय केन्द्रीय समितिमध्ये झन्डै आधाभन्दा धेरै साथीहरूको चाहिँ हाम्रो आदरणीय अध्यक्ष भूतपूर्व इन्सपेक्टर हेमबहादुर पुन मगर लगायत झन्डै आधाभन्दा धेरै साथीहरूको चाहिँ दुःखद निधन भइसकेको छ। यो सम्झाउँदा चाहिँ अलिकति दुःख पनि लाग्छ। म अरू सबैलाई सम्झाउन चाहन्छु, उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैको साथ नभएको भए म एक्लैले के गर्न सक्थेँ र। जे होस्, नेपाल मगर सङ्घको स्थापनामा जुन यति बेला नेपाल मगर सङ्घ भएको छ, नेपाल लाङ्गाली परिवार सङ्घदेखि हुँदै परिवार हटेर नेपाल लाङ्गाली सङ्घ, नेपाल लाङ्गाली सङ्घबाट नेपाल मगर सङ्घ जुन भएको छ, त्यसको स्थापनामा उहाँहरूको पनि अत्यन्त ठुलो धेरै र महत्त्वपूर्ण योगदान छ। त्यसै गरी केही साथीहरू चाहिँ यति बेला निष्क्रिय हुनुहुन्छ। मगर सङ्घको आन्दोलनमा, मगर जातिको आन्दोलनमा, आदिवासी जनजातिको आन्दोलनमा चाहिँ हुनुहुन्न, जीवित त हुनुहुन्छ, तर चाहिँ अर्कै प्रकारले चाहिँ आफ्नो पेसामा, व्यवसायमा, एउटा व्यक्तिगत निजी पेसा व्यवसायमा लागिरहनु भएको छ। जस्तो तीमध्ये कतिपय त अझै पनि यो आन्दोलनमा आउनुहुन्छ। मगर सङ्घका साथीहरूले उहाँहरूलाई बोलाउनुहुन्छ, सम्झना गर्नुहुन्छ, जस्तै एमएस थापा मगर, त्यसै गरी यमबहादुर श्रेष्ठ मगर। तर 1-2 जना छ जस्तो भरतकृष्ण राणा मगर चाहिँ उहाँ त्यति यो आन्दोलनमा सक्रिय हुनुहुन्न। सायद अहिलेका नेतृत्वका साथीहरूले उहाँलाई नसम्झेको हो कि अथवा सम्झेर पनि उहाँ नआउनु भएको त्यो थाहा छैन। भने 2 जना साथीहरू टेकाबहादुर थापा मगर र मुक्तबहादुर थापा मगरको चाहिँ त्यति सम्पर्क भइरहेको छैन। मलाई थाहा पनि छैन कि उहाँहरू जीवित हुनुहुन्छ अथवा उहाँको पनि अरू साथीहरूको जस्तै दुःखद निधन भइसक्यो। टेकाबहादुरजीको त निधन भइसक्यो भन्ने पनि सुनेको छु, तर त्यो म ठ्याक्क म भन्न सक्दिनँ। मुक्तबहादुर थापा मगरजी चाहिँ सायद हुनुहुन्छ होला। यसरी समग्रमा भन्दाखेरि पुराना दिनहरू सम्झँदा त्यो पुरानो स्थिति, नेपाल मगर सङ्घ स्थापना गर्दाखेरिका जटिलता, कठिनाइहरू, प्रशासनिक, राजनैतिक सारा जटिलताहरू सम्झँदा त्यति बेला पनि हामीले चाहिँ आँट गरेर सबैको प्रयासमा नेपाल मगर सङ्घ खोल्दाको अवस्था, त्यो सबै सम्झौता एउटा चाहिँ धेरै हर्ष र गौरवको फेरि पनि म जोडे भन्न चाहन्छु, अनुभूति नै हुन्छ। जस्तो नेपाल मगर लाङ्गाली सङ्घको कुरा गर्नुभयो, आज यो लगभग भनौँ न मगर दिवसकै कुरा गर्ने हो भने अहिले चाहिँ एउटा पर्वकै रूपमा, उत्सवकै रूपमा हजुर आम मगरहरूले देश तथा विदेशमा मनाउने गर्नुहुन्छ। त्यो बारेमा पछि कुरा गरौँला। तर त्यति बेला नेपाल मगर लाङ्गाली परिवार सङ्घ स्थापना गर्दाखेरि के उद्देश्यका साथ यहाँहरूले स्थापना गर्नुभएको थियो? यसका विशेष गरेर 2-3 उद्देश्यहरू थिए। एउटा त देशैभरिका सम्पूर्ण मगरहरूलाई एकजुट गर्ने, सङ्गठित बनाउने। अर्को चाहिँ मगरहरूको हक अधिकार प्राप्तिका लागि चाहिँ सङ्घर्ष गर्ने, मगरको भाषा संस्कृतिहरूको जगेर्ना गर्ने, कुरीति कुसंस्कारहरूलाई चाहिँ फ्याँक्ने, तर यसका सकारात्मक संस्कृतिहरू, प्रगतिशील संस्कृतिहरूलाई जगेर्ना गर्ने, अगाडि बढाउने र मगरहरूमा एउटा चेतना फैलाउने र देशको राष्ट्रिय स्वाधीनताको रक्षाको लागि सम्पूर्ण मगरहरूलाई गोलबन्द गर्ने, यिनै मोटामोटी लक्ष्यहरू थिए नेपाल मगर सङ्घ स्थापना गर्दाखेरिका। जस्तो यहाँहरूले त्यो उद्देश्यका साथ भनौँ न सम्पूर्ण मगरहरूलाई सङ्गठित गर्ने, त्यस्तै गरी सङ्गठन विस्तार गरिसकेपछि उनीहरूलाई एउटा सचेत बनाउने र आफ्ना वेशभूषा, कला संस्कृतिका बारेमा, आफ्ना हक अधिकारको बारेमा भन्नुभयो। त्यति बेला त्यो सङ्गठन विस्तार गर्दाखेरि त्यति बेलाको समुदाय त पक्कै पनि त्यो चेतना थिएन भनौँ न, त्यो स्तरबाट आजको स्तरमा थिएन। त्यो सङ्गठन विस्तारका अनुभवहरूलाई अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ? सङ्गठन विस्तार गर्दा का पनि धेरै चुनौतीहरू, बाधा अवरोधहरू थिए। मुख्यतः अघि मैले भने प्रशासनिक, राजनैतिक बाधा अवरोधहरू थिए। प्रशासनबाट, स्थानीय प्रशासनबाट, केन्द्रीय प्रशासनबाट
बाधा अवरोधहरू आउँथे। सङ्गठन विस्तार गर्ने क्रममा कैलालीमा मैले जिल्ला सम्मेलन गरेर एउटा समिति, जिल्ला स्तरीय समिति पनि गठन गरेर आउँदाखेरि त्यहाँको जिल्ला समितिका अध्यक्ष नाम चाहिँ मैले उहाँको अहिले बिर्सेँ, टिकाराम के भने जस्तो लाग्छ, उहाँलाई चाहिँ प्रशासनले पक्रेछ। अनि त्यसपछि निकै दौडधुप गरेर उहाँलाई चाहिँ छुटाउनु पर्यो। त्यसै गरी वालिङ, तपाईँकै जिल्लाको वालिङमा हामीले चाहिँ सडकै छेउछाउमा एउटा कार्यक्रम गर्न लागेका थियौँ, तर प्रहरी आएर त्यहाँ चाहिँ कार्यक्रम गर्न दिएन र त्यो कार्यक्रमभित्र कुनामा, खेत कुनामा गएर गर्नु पर्यो। यस्ता खालका चाहिँ बाधा अवरोधहरू थिए भने मगरहरूमै पनि चेतनाको अभाव थियो। सङ्गठन किन खोल्ने, कसरी खोल्ने भन्ने पनि केही मान्छेहरू थिए। यद्यपि मगरहरूबाट चाहिँ धेरै बाधा अवरोध आएन। उहाँहरूको चाहिँ अब एकदम चाहिँ के अरे एकदम पहल कदमी त्यस्तो खालको चाहिँ कतै कतै नआएको होला, तर सङ्गठन विस्तारमा उहाँहरूको धेरै बाधा चाहिँ आएन। जहाँ जहाँ गइयो सहज प्रकारले सङ्गठन खोलियो, सङ्गठन बनाइयो, निर्माण गरियो, यसरी सङ्गठन विस्तार भयो। त्यसले गर्दाखेरि सङ्गठन विस्तारमा धेरै कठिनाइहरू, जटिलताहरू, चुनौतीहरू चाहिँ मगरहरूको तर्फबाट अनि तर्फबाट झेल्नु परेन। प्रशासनिक राजनीतिक तर्फबाट चाहिँ राज्यबाट, सरकारबाट केही झेल्नु परेको। त्यति बेला त भनौँ न सूचना प्रविधिको पनि अवस्था थिएन। अहिले त एउटा केही पोस्ट गरिदियो सामाजिक सञ्जालमा, त्यसैले विश्वव्यापी रूपमै बहस सिर्जना गर्छ, त्यहीबाट एउटा निष्कर्ष निकाल्ने खालको पनि वातावरण बनेको छ। इन्फर्मेसन टेक्नोलोजीको विस्तारले गर्दाखेरि त्यो भएछ, त्यति बेला त थिएन के अरे। तपाईँहरू ठाउँ ठाउँमै पुग्नु पर्थ्यो भनौँ न, हिसाबबाट गएर अनि त्यसपछि सबैलाई जम्मा गर्दै गर्दा अझै एउटा प्रशासनिक पनि त्यस्तो समस्याहरू आउँदै गर्दा भूमिगत जस्तै देखियो तपाईँले कुनामा गर्नुपर्ने कार्यक्रमहरू भन्दै गर्दाखेरि त। हो, गाह्रो नै थियो त्यति बेला, तर फेरि निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था थियो त्यति बेला। अहिले जस्तो त्यति खुकुलो अलिकति सरल खालको व्यवस्था, सजिलो खालको व्यवस्था त्यति बेला थिएन। निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था भएको हुनाले झनै गाह्रो थियो। तर पनि त्यसै गर्दा हामी के गर्थ्यौँ भने हाम्रो अध्यक्ष चाहिँ हामीले भूतपूर्व प्रहरी इन्सपेक्टरलाई बनाएको थियौँ, हेमबहादुर पुन मगर भूतपूर्व प्रहरी इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँलाई अगाडि राखेर हामीले गतिविधि गर्थ्यौँ र फेरि हामी पनि यदि सचेत थियौँ कि हामीले अहिले राजनीतिक गतिविधि गर्न साथ यो चाहिँ फेरि पुरो तहस नहस हुन्छ भन्ने थियो। किनकि एकातिर त प्रशासनले दमन गर्छ, अर्कोतिर सबै मगरहरू एउटै राजनीतिक विचारका छैनन् भन्दाखेरि उही एकदम के अरे फुके कदम चाल्न जस्तो स्थिति हुन्थ्यो। र त्यसैले हामीले सबै सन्तुलन मिलाउँथ्यौँ। कुनै पनि कार्य गर्नु अगाडि जिल्ला प्रशासन, प्रशासनहरूसँग पनि चाहिँ हामी भेट्थ्यौँ, जानकारी दिन्थ्यौँ, गोप्य तरिकाले गर्थेनौँ। गोप्य तरिकाले गरेको भए चाहिँ के हुँदैछ भन्ने चाहिँ शङ्का स्थानीय प्रशासनलाई लागेर जुन अनावश्यक किसिमबाट चाहिँ हस्तक्षेप हुने, अनावश्यक किसिमको चाहिँ समस्यालाई नै हुन सक्थ्यो। त हामीले त्यसो नगरेर उनीहरूलाई जानकारी दिन्थ्यौँ। त्यसो गरेपछि यो त सामान्य रहेछ भन्ने हुन्थ्यो र यसरी हामी गर्थ्यौँ। र कुल मिलाएर त्यति बेला चाहिँ धेरै बुद्धिमत्तापूर्ण, धेरै विकसित तरिकाले कदमहरू चालेको थियो सङ्गठन विस्तार गर्दाखेरि, जसले गर्दा हामीले निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था भएको बेलामा पनि यो सङ्गठनलाई चाहिँ निरन्तर अगाडि बढाउन सक्यौँ, यो सङ्गठनलाई कायम राख्न सक्यौँ, यो सङ्गठनलाई चाहिँ के भन्दाखेरि सक्रिय र सशक्त बनाएर राख्न सक्यौँ। पक्कै पनि जस्तो यो जन्मिएपछि भनौँ न, एउटा सङ्गठन निर्माण गरिसकेपछि 2039 साल फाल्गुन 15 गतेपछि चाहिँ एउटा संस्थागत हिसाबबाट तद समिति बन्यो। त्योभन्दा अगाडिको अवस्थालाई फेरि मलाई कोट्याउनु मन लाग्यो। जस्तो त्यति बेला तपाईँहरूमा सोच कसरी आयो अनि त्यो युवाहरूको जमातहरू तपाईँहरूले जसरी सङ्गठन निर्माण गर्नुभयो नि, हजुर त्यति बेलाको समयलाई कसरी आयो? त्यसमा अलिक पछाडि म जान चाहेँ। त्यसो हो भने तपाईँलाई अलिकति इतिहास कोट्याएको हुनाले यो कस्तो थियो भने 2017 सालमा राजा महेन्द्रले निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था लादे, एउटा कु गरे र निर्वाचित सरकारलाई चाहिँ विघटन गरेर प्रधानमन्त्री बिपी कोइराला लगायतलाई जेल हालेर तानाशाही पञ्चायती व्यवस्थाको के त भन्दाखेरि सुरुवात गरे। हो, त्यसो गरेपछि सबै राजनीतिक पार्टीहरूमा प्रतिबन्ध लाग्यो। राजनीतिक पार्टीहरू मात्रै होइन कि विभिन्न जातीय सङ्घ संस्थाहरूमा पनि प्रतिबन्ध लाग्यो। हो, त्यति बेला अगाडिकामा हाम्रो अग्रज मगरहरूले मगर समाज सुधार समिति भन्ने बनाएका रहेछन्। गिरिप्रसाद बुढाथोकी मगरको अध्यक्षतामा गुलिबार्सी निवासी हो। त्यो मगर समाज सुधार समितिमा पनि प्रतिबन्ध लाग्यो। तर यस्तो प्रतिबन्ध मान्छेको दिल दिमागमा त लागेको थिएन। हो, त्यसैले के भन्दा मगरहरू फेरि कुनै प्रकारले चलमल गर्न थाले, हलचल गर्न थाले
मगरहरू सङ्गठित हुनुपर्छ, मगरहरू एकजुट हुनुपर्छ भन्ने भावना त त्यो मरेन कहिले पनि। त्यसमा प्रतिबन्ध लाग्न पनि सकेन। मगरको भावना, मगरको इच्छामा, सङ्गठनमा लाग्यो। हो त्यसैले के गर्यो भने झन्डै 5-7 वर्षको अन्तरालपछि फेरि काठमाडौँको मगरहरू सलबलाए। विशेष गरेर विद्यार्थी मगरहरू, युवा मगरहरूले चाहिँ पिकनिकको आयोजना गर्न थाले। मगरहरूको पिकनिकको आयोजना गर्न थाले 22-23 सालदेखि भन्छन् साथीहरू। काठमाडौँमा काठमाडौँ उपत्यकामा अध्ययन गर्ने मगर विद्यार्थी साथीहरूले देशैभरिबाट आएका, त्यति बेला कति नै मगर विद्यार्थी हुन्थे र ती मगर साथीहरूले फेरि पिकनिकको आयोजना गर्न थाले। पिकनिकको माध्यमबाट उनीहरू एक ठाउँमा जुट्न थाले। यसै माध्यमबाट उनीहरूले एउटा सङ्गठन बनाए, सङ्गठनको आवश्यकता महसुस गरे र चाहिँ हरेक वर्ष एउटा पिकनिक आयोजना गर्थे। त्यहाँ मगरहरूले मात्रै बोलाइन्थ्यो। त्यसरी पिकनिक गर्दा गर्दै उनीहरूले 2028 सालमा 2017 सालमा प्रतिबन्ध लाग्यो। 22-23 सालमा मगरहरूले पिकनिकको आयोजना गर्न थाले। मगर विद्यार्थीहरूले, युवाहरूले 28 सालमा उनीहरूले एउटा सङ्गठन स्थापना गरे। नाम राखे लाङ्गाली परिवार। लाङ्गाली परिवार। अब त्यति बेला मगर परिवार भन्ने नाम राख्न सकिन्थेन। अघि मैले पनि निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था थियो। त्यसैले उनीहरूले चाहिँ कामोफ्लाइज सरकार प्रशासनलाई झुक्क्याउनको छक्क्याउनको लागि नाम राखे लाङ्गाली परिवार। लाङ्गा भनेको यो ढुट भाषामा गाउँ, लाङ्गाली भनेको गाउँले, अर्थ पनि चाहिँ गाउँले परिवार हुने नेपालीमा। त्यो गाउँले परिवार जसको पनि हुने भयो, हुन सक्ने भयो। भाषा पनि आयो त्यसमा। यद्यपि त्रिभाषिक मगरहरूमा चाहिँ एउटा ढुटभाषी मगरको मात्रै भाषामा आउने शब्द हो त्यो लाङ्गा। तथापि मगरलाई त्यसले जनायो र लाङ्गाली परिवारको नामबाट उनीहरू सङ्गठित हुने, पिकनिकको आयोजना गर्ने, देउसी भैलो खेल्ने गर्न थाले। म चाहिँ 2029 सालमा काठमाडौँमा आएको हुँ। देहरादुनबाट आइए पास गरेर गाउँमा 5 महिना बसेपछि काठमाडौँ आएको हुँ। हो त्यति बेला आर्मीमा अफसर क्याडेट पनि म लडेको मान्छे। 2 चोटि लडेर पनि मेडिकल अनफिट भएँ, हुन सकिनँ। त्योभन्दा अगाडि ब्रिटिस आर्मी र इन्डियन आर्मीमा पनि भर्ती हुन खोजेको थिएँ, त्यहाँ पनि म चाहिँ असफल भएँ। र 29 सालमा आए पनि 31 सालमा चाहिँ म के भन्दाखेरि गोकर्णमा एउटा पिकनिकको आयोजना भयो। लाङ्गाली परिवारको आयोजनामा एउटा पिकनिक आयोजना भयो। हो त्यति बेलादेखि म चाहिँ यो लाङ्गाली परिवारमा जोडिएँ। मलाई त्यति बेला गोकर्णमा महिना चाहिँ मैले बिर्सेँ। त्यो दसैँको सेरोफेरो हुनुपर्छ, असो कात्तिक होला सायद। तर गोकर्णमा भएको एउटा पिकनिकको भेलाले मलाई अध्यक्ष बनायो। हो त्यस 31 सालमा म जोडिएर त्यसपछि चाहिँ इङ्ग्लिसमा भन्छ आफ्टर द्याट आई नेभर लुक ब्याक भने जस्तै गरेर म निरन्तर अगाडि बढेँ। भन्दाखेरि अहिले चाहिँ म यो मगर सङ्घमा लागेको अथवा मगर आन्दोलनमा लागेको, मगर हकियत प्राप्तिको आन्दोलनमा लागेको चाहिँ 44 वर्ष भएछ। तपाईँले यो कुरा गर्दै गर्दाखेरि भनौँ न, तपाईँ देहरादुनमा पनि पढ्नु भएको हो, पढेर आउनुभयो। त्यसपछि काठमाडौँमा आइसकेपछि पनि यहाँ ल क्याम्पसमा पनि अध्यापन गर्नुभयो। अङ्ग्रेजीको यहाँ शिक्षक हुनुहुन्थ्यो, प्राध्यापन गर्नुहुन्थ्यो यहाँले। तपाईँसँग एउटा शैक्षिक लेभलको त्यो जमानाको भनौँ न एउटा शिक्षित मगर युवा हुनुहुन्थ्यो। तपाईँका लागि थुप्रै अवसरहरू पनि त्यहाँ थिए होलान्, पक्कै पनि भेटिन्थ्यो। यहाँले आफ्नो व्यक्तिगत जीवनलाई पनि एउटा सुख सुविधामा पनि लान सक्नुहुन्थ्यो। तर यसरी भनौँ न एउटा जातीय सङ्घ संस्थाको नेतृत्व गरेर अगाडि जानुपर्ने स्थिति पक्कै पनि त्यहाँनिरका त्यो त्यति बेलाको समाजको तत्कालीन अवस्थाहरूले तपाईँलाई प्रेरित गर्यो होला। के थियो त्यहाँ, किन यतातिर लाग्नुभयो यहाँ? अब जागिर पेसाको कुरा गर्दा मलाई प्रहरी र निजामती सेवातिर चाहिँ जाने मन लागेन। आर्मीमा इच्छा थियो, लाउरेको छोरा, लाउरेको नाति, लाउरेको भाइ भतिजा। तर अघि मैले भने तिनटै आर्मीमा फेल भएँ म त। इन्डियन आर्मीमा मेडिकल अनफिट, ब्रिटिस आर्मीमा गल्लाउले भेटेन, नेपाल आर्मी अफसर क्याडेटमा मेडिकल अनफिट भएपछि म फेरि पढ्न थालेर अनि इङ्ग्लिसमा एमए पास गरेपछि नेपाल ल क्याम्पसमा पढाउन थाल्यो। मेरो पेसा नै त्यही भयो। म चाहिँ क्याम्पसमा पढाउन त 2040 सालमा चाहिँ देखि मैले पढाउन थाल्यो नेपाल ल क्याम्पसमा। तर म 31 सालदेखि लागेँ। भन्दाखेरि म चाहिँ त यो क्याम्पसमा प्रवेश गर्नुभन्दा अगाडि, प्राध्यापन सेवामा प्रवेश गर्नु अगाडि नै म त यो जातीय आन्दोलनमा जोडिसकेको थिएँ। हो त्यसैले मलाई यस्तो जागिर पेसाको चाहिँ आवश्यकता हुन्थ्यो, मिल्थ्यो जसमा फुर्सद पनि होस्, जसमा लाग्दाखेरि पनि यो काम पनि गर्न पाइयोस् होइन। जुन प्रहरी, सेना, निजामती सेवामा पाइँदैन थियो। त्यसले गर्दा त्यसलाई फिट हुने पेसा पनि यो भयो, अहिले मर्यादित पेसा पनि भयो। हो त्यो हिसाबले चाहिँ यो दुइटै मलाई अगाडि बढाउन मिल्यो। र जहाँसम्म यसको कुरा छ, म मेरो
इच्छा नै थियो, किनकि मगरहरू चाहिँ उत्पीडित पछाडि परेका, यो राज्यले विभेद गरेका, विभेदमा पारेका, अन्य अत्याचारमा परेको समुदाय, आदिवासी जनजाति लगायत दलित मधेसी लगायतको मान्छे हो। त्यसैले गर्दाखेरि सङ्गठन चाहिँ बनाइरहनुपर्छ भन्ने भयो र लाङ्गली परिवार बनाएपछि अघि तपाईँको अघिल्लो प्रश्नको एउटा अंश बाँकी नै थियो, केन्द्रीय सङ्गठन खोल्ने विचार कसरी आयो त भन्ने जुन थियो, म त्यो पुरा गरेर फेरि सायद यता आउँला। अब काठमाडौँमा चाहिँ स्थापना भयो, यसकै देखासेखी गरेर साथीहरूले बुटौलमा खोले। स्वर्गीय जयवधितान मगर जो मेरो चाहिँ सहायता हुनुहुन्थ्यो, संस्थापक सचिव, उहाँहरूको सक्रियता, मणि गज मगर सक्रियतामा बुटौलमा खोले। कानुन लाङ्गाली भाषा संस्कृति परिवार नामबाट त्यसरी पोखरामा खोलियो, धरानमा खोलियो, नेपालगञ्जमा खोलियो, सुर्खेतमा खोलियो, बागलुङमा खोलियो। बागलुङको लाङ्गाली परिवार स्थापना गर्न त म आफै गएको थिएँ, मलाई बोलाउनु भएको थियो साथीहरूले। त्यसरी विभिन्न ठाउँमा चाहिँ मगरसङ्घ स्थापना भएपछि मलाई चाहिँ के लाग्यो भने अब चाहिँ केन्द्रीय स्तरमा पनि सङ्गठन बनाउनु पर्छ। देशका विभिन्न ठाउँमा त भए, अब राष्ट्रिय स्तरमा केन्द्रीय स्तरमा पनि चाहिँ एउटा सङ्गठन बनाउनु पर्छ भन्ने महसुस भएपछि सबै साथीहरूलाई सम्पर्क गरियो। सबै इच्छुक देखिएर अनि एउटा केन्द्रीय स्तरको मगरसङ्घ बनेको थियो। यो मगरसङ्घ नेपाल लाङ्गाली परिवार सङ्घ चाहिँ औपचारिक रूपमा यो आयो। त धेरै साथीहरूलाई थाहा छैन एउटा यथार्थ, एउटा सत्य हुन त कतिपय बेला मैले राखे पनि छु। अहिले तपाईँको यो नाइस टेलिभिजन माध्यमबाट म फेरि के राख्छु भने नेपाल लाङ्गाली परिवार सङ्घको स्थापना हुनुभन्दा अगाडि झन्डै 2-3 वर्ष अगाडि 2036 सालमा एउटा केन्द्रीय सङ्गठन मगर केन्द्रीय सङ्गठनको स्थापना भएको थियो। त्यसको नाम राखेको थियो लाङ्गाली परिवार केन्द्रीय तथा समिति। त्यसको अध्यक्ष हुनुहुन्थ्यो स्वर्गीय डाक्टर हर्षबहादुर बुढा मगर। 63 वर्षको उमेरमा, त्यो उमेर जस्तो लाग्छ, पिएचडी गर्नुभएको थियो र म चाहिँ सचिवै थिएँ त्यसको। त्यसमा डाक्टर केशव बराल मगर, तोबद थापा मगर लगायतका 5-6जना र केबी राणा मगर बागलुङवासी पनि जस्तो लाग्छ मलाई। हामी 6-7 जनाको एउटा केन्द्रीय सङ्गठन त्यति बेला बनाएको थियो, लाङ्गाली परिवार केन्द्रीय तथा समिति। तर अफसोसको कुरा, दुर्भाग्यवश त्यो सङ्गठन केन्द्रीय स्तरको सङ्गठन त्यति सक्रिय हुन सकेन, भएन। करिब यो पुरा निष्क्रिय मात्रै होइन, करिब विघटन जस्तै भयो। र त्यसै कारण नयाँ सङ्गठनको एउटा आवश्यकता पर्यो र जसको फलस्वरूप नेपाल लाङ्गाली परिवार सङ्घ 2038 सालमा बुटोलमा राष्ट्रिय भेला भयो, राष्ट्रिय सम्मेलन भयो र त्यसले चाहिँ एउटा केन्द्रीय तहसिल निर्माण गर्यो। नेपाल लाङ्गाली परिवार सङ्घ 2039 सालमा औपचारिक रूपमा चाहिँ स्थापना भयो। हो त्यसैले यो सङ्घ स्थापना भयो र हामी अगाडि बढिरहेछौँ। र यो गर्नको लागि मलाई चाहिँ यही समय, त्यति बेलाको परिस्थिति, त्यति बेला मगरको स्थिति अवस्था र आफ्नो पनि एउटा चाहिँ त्यति बेला म चाहिँ के त भन्दाखेरि पछिल्लो चरणमा चाहिँ म एउटा वर्गीय चेतनाले पनि लैसकेका थिएँ। यो कम्युनिस्ट विचार पनि मैले चाहिँ ग्रहण गरिसकेका थिएँ, अध्ययन गरिसकेका थिएँ। यी सबै कुराले गर्दाखेरि सङ्गठन निरन्तर अगाडि बढाइरहनुपर्छ, सक्रिय बनाउनुपर्छ भन्ने महसुस भएर म यसमा निरन्तर लागिराख्नु भएको छ। जस्तो त्यही बेलामा भनौँ न 39 सालभन्दा पनि अगाडि नै क्रियाशील रहेछ। तर आधिकारिक रूपमा जसरी फागुन 15 गते 39 फागुन 15 गतेलाई नै त्यही मगर दिवसको दिन मानेर अहिले 36औँ मगर दिवस पनि आउँदैछ। त यसलाई देशव्यापी रूपमा मगर सङ्घको परिपत्र पनि मैले हेरेको थिएँ। गाउँदेखि लिएर वडादेखि लिएर भनौँ न सबै प्रदेश जिल्लादेखि लिएर सबै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसलाई व्यापक रूपमा मनाउने अहिले तयारी भइराखेको छ। त्यो ढङ्गबाट मनाउँदैछन्। अगाडि पनि प्रसङ्ग जोड्नु भएको थियो। अहिले यो मनाउँदै गर्दा, यो अवस्थामा आउँदै गर्दाखेरि तपाईँहरू त्यो संस्थापक हुँदै गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ? मलाई यसो गर्दाखेरि पनि धेरै हर्ष र गौरवको अनुभूति हुन्छ। एउटा रोमाञ्चित हुन्छु म। र यो फागुन 15 गतेलाई मगर दिवसको रूपमा मनाउनुपर्छ भन्ने प्रस्ताव पनि मैले राखेँ। मगर सङ्घको केन्द्रीय समितिमा यो फागुन 15 गतेलाई मगर दिवसको रूपमा मनाउनुपर्छ भन्ने चाहिँ मैले राखेँ। किनकि अरू कतिपयको चाहिँ त्यस्तो एउटा पर्टिकुलर दिवस, डे, समारोह त्यस्तो चाहिँ थियो। तर हाम्रो मगरको चाहिँ थिएन, अझै पनि छैन भनेको प्रकारले। त्यसैले अब चाडपर्वको रूपमा त माघे सङ्क्रान्ति भन्ने चाहिँ एक प्रकारले अहिले ठोसै भयो, किटाणु भयो, त्यो गर्न थालेछन्। तर त्यस्तो दिवस चाहिँ के हुन्छ त भन्ने बारेमा चाहिँ केही नभए हुनाले यो हाम्रो सङ्गठन स्थापना भएको दिनलाई नै किन नमान्ने त भन्ने सोचेर त्यो प्रस्ताव, त्यसलाई मगर सङ्घ स्थापना दिवस भन्दा पनि भयो अथवा मगर दिवस भन्दा पनि भयो।
चाहिँ एउटा त्यसै गर्नुपर्छ भने त्यो प्रस्ताव राखियो र त्यो प्रस्ताव पारित भयो र त्यस बेलादेखि नै चाहिँ ठ्याक्कै त्यो साल चाहिँ मैले बिर्सेँ। त्यस बेलादेखि नै जस फागुन 15 गतेलाई त्यो दिवसको रूपमा मनाउने एउटा परम्परा एउटा चल्दै आएर त्यो चाहिँ त्यसले चाहिँ अहिले धेरै व्यापकता पायो। धेरै व्यापकता पाएर यो फागुन 15 भनेको एउटा मगरको चाडपर्व जस्तै आजभोलि हुन आछ र मगरहरूले चाहिँ देशभित्र पनि चाहिँ जिल्ला मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि मगरहरू हुनुहुन्छ। नगरपालिका गाउँपालिका स्तरमा वडा स्तरमा अन्तर्राष्ट्रिय विदेशमा पनि मनाउने एउटा परम्परा चलेको छ। एउटा चाहिँ सुरुवात भएको छ र यो सबै सम्झिरहँदा मगरहरूले यो कुरा बुझेछन् उनीहरूको पनि एउटा दिवस हुनुपर्छ, एउटा दिन विशेष हुनुपर्छ भन्ने बुझेछन् भन्ने लाग्छ। यो सबै सम्झँदा म फेरि पनि दोहोऱ्याइ भन्न चाहेँ, सन्तुष्टि, धेरै हर्ष र एउटा गर्व अनुभूति हुन्छ। जस्तो यहाँले 39 सालदेखि त्योभन्दा अगाडि नै क्रियाशील भएर भनौँ न आधिकारिक रूपमा 48 सालमा यहाँले नेपाल मगर सङ्घमा चाहिँ कार्यकारी रूपमै रहनु भएको थियो यहाँ। त्यति बेलासम्मको उसलाई हेर्दै गर्दाखेरि तपाईँहरूले विशेष गरेर यस्ता मगर मुक्तिका निर्णयहरू गर्नुभएको थियो, जस्तै मगरहरूलाई अब सङ्गठित गर्ने पाटो एकातिर रह्यो, तर त्यसको पछाडि मगरहरूले मगर लेखिनुपर्छ पछाडि आफ्नो थरमा भन्ने एउटा, त्यसपछि लखन थापा मगरलाई प्रथम शहीद घोषणा गर्ने माग एउटा निर्णय, त्यस्तै गरी भनौँ न आफ्नो कर्मकाण्डको बेलामा चाहिँ आफ्नै कुटुम्ब वा चेलीबेटीहरूलाई ल्याएर चाहिँ कर्मकाण्ड गर्ने, भनौँ न पुरोहितहरू नराख्ने त्यस्तो खालको निर्णयहरू यहाँहरूले गर्नुभएको थियो। दसैँलाई पनि दसैँ बहिष्कार भन्दा पनि त्यसलाई चाहिँ अलिकति नमान्ने भन्ने खालका निर्णयहरू थिए। त्यति बेला तपाईँहरूले त्यो के देखेर त्यस्ता खालका निर्णयहरू ल्याउनु भयो जसले चाहिँ आजसम्म पनि मगर समुदायमा एक किसिमको तरङ्गहरू पैदा गरिराखेको छ? अब यो विभिन्न प्रसङ्गहरू, विभिन्न चाहिँ सन्दर्भहरू, विषयवस्तुहरू केलाउनु भएको छ। त्यसलाई त्यसै प्रकारले चाहिँ एक गर्दै जवाब दिनुपर्ने चाहिँ हुन्छ होला। जहाँसम्म चाहिँ लखन थापा मगरलाई प्रथम शहीद माग गर्नुपर्छ भन्ने कुरा छ, त्यसमा एउटा इतिहास अनि लखन थापाको चाहिँ त्यो ठुलो बलिदानी कुर्बानी, त्यसै गरी तर तथापि यो नेपालको अहिलेको बाहुनवादी राज सत्ताको विभेद उपेक्षाले हामीलाई चाहिँ घचघच्यायो। अब सायद लखन थापा मगर नभएर शासक जातिका भइदिएको भए उति बेलै धुमधामसँग मनाउँथ्यो होला, घोषणा गर्थ्यो होला। तर दुर्भाग्यवश भनौँ उहाँ चाहिँ मगर भएकोमा त सौभाग्य नै हो, तर उहाँमा जुन उपेक्षा भयो अहिले पनि भइरहेछ होइन, अहिले पनि भइरहेछ। त्यो हिसाबले दुर्भाग्यवश उहाँ चाहिँ मगर भइदिनु भएको नै राज्यको एउटा उपेक्षामा पर्नुभयो। उहाँलाई शहीद त घोषणा गरियो, तर प्रथम शहीद अझै पनि भनिएन, घोषणा गरिएन। निरङ्कुश जहानिया राणा शासनको विरुद्धमा त्यत्रो हतियार उठाउनु भयो उहाँले, तर त्यसको चाहिँ मान्यता भएन, कदर भएन। त्यो हिसाब अरूले त गरेन। कसले गर्छ त भन्दाखेरि हामीले नै गर्नुपर्छ, मगरले नै गर्नुपर्छ। उहाँ जुन समुदायमा जन्मनु भयो त्यो समुदायका हामी मगरले गर्नुपर्छ, त्योसँगले गर्नुपर्छ भन्ने लागेर त्यो माग गऱ्यौँ हामीले। जहाँसम्म मगर आफ्नो नामथर पछाडि लेख्ने जुन कुरा छ, यसको पछाडि एउटा सामान्य कारण के छ भने मगरका थरपथरहरू बाहुन क्षेत्र लगायत विभिन्न थरपथरहरूसँग चाहिँ मिल्छन्। त्यसले गर्दाखेरि को मगर को गैर मगर भन्ने कन्फ्युजन हुन्छ मान्छेमा। त्यो भएको त्यो पनि मेरै प्रस्ताव थियो, हामी मगरहरूले आफ्नो नामथर पछाडि मगर लेख्नुपर्छ भन्ने। मगर लेखेपछि स्पष्ट हुन्छ को मगर को मगर भनेर। अब यसो गर्नका लागि फेरि हामीले मगर शब्द मगर जाति लुकाउनु पर्ने पनि थिएन, किनकि आफ्नो जाति आफ्नो पहिचान त त्यो मान्छेले त्यो जाति लुकाउँछ जसले विगतको अपराध गरेछ, जसले चाहिँ गल्ती गरेछ, लाज लाग्ने कामहरू गरेछ। त हाम्रो पुर्खाले त्यस्तो केही गरेका छैनन् भनेपछि हामीले मगर किन नलेख्ने, मगर शब्द किन लुकाउने हो, त्यो हिसाबले पनि चाहिँ लेख्नुपर्छ भन्ने लाग्यो र मैले प्रस्ताव राखेँ हो हरेक मगरले आफ्नो नामथर पछाडि मगर लेख्नुपर्छ भन्ने। त्यसो गर्दा हाम्रै मगरहरूबाट एउटा तर्क भनौँ अथवा यसको चाहिँ विरोधी विचार अथवा तर्क के आएको थियो भने हामीले किन लेख्ने त, लो अब के अरे क्षेत्री बाहुनको थरहरूसँग यो थर हाम्रो थर मिल्यो, जो थापा क्षेत्री थापा मगर, त्यसरी बराल बाहुन बराल मगर आदि इत्यादि, लाम्छाने गर्ती बुढारोका बुढाथोकी आदि इत्यादि हालेर पुन बाहेक
धेरै थरहरू चाहिँ मिल्छन् अरूसँग इङ्ग्लिसको पनि इङ्ग्लिसमा पनि लेख्नु पऱ्यो RANA चाहिँ त्यो राणा हो कि राणा हो थाहा छैन नेपालीमा लेख्दा त अलगै छ राणाले अण लेख्छ मगरले नलेख्छ राणाले नलेखे पनि लेख्यो भने त मगर हुन्छ मगरले अण लेखे पनि राणा भन्ने चाहिँ हुन्छ तर इङ्ग्लिसमा त त्यही हो अक्षरहरू त्यही अक्षर हुन् यस्तो यस्तो कन्फ्युजन भएको हुनाले पनि चाहिँ लेख्नुपर्छ भन्ने लाग्यो र त्यसो गर्दा हाम्रै केन्द्रीय समितिभित्र केही साथीहरूको अथवा बाहिर पनि केही साथीको प्रतितर्क के थियो भने हामीले त्यसो हो भने पनि हामीले किन लेख्ने त क्षेत्रीहरूले नै बाहुन क्षेत्रहरूले लेखुन् न बाहुन लेखुन् अथवा चाहिँ क्षेत्र लेखुन् भनेर हामी के लेख्नुपर्छ भन्ने तर्कहरू थिए त्यसका विरुद्धमा मेरो तर्क फेरि के थियो भने अब हामी कहाँ भन्दै हिँड्ने कि तिमीहरूको चाहिँ थर र हाम्रो मिल्नाले हामीलाई धेरै कन्फ्युजन भयो तिमीहरूले बदलिदिनु पऱ्यो भने थापा क्षेत्र लेख्नु पऱ्यो भन्ने कहाँ भन्दै हिँड्ने हामीले लेख्ने नि थापा मगर राणा मगर आले मगर पुन मगर रोका मगर घरती मगर बुढा मगर हामीले लेख्ने नि किन उसलाई भन्ने हो भन्ने खालको चाहिँ तर्क स्पष्टीकरणहरू चाहिँ मैले दिएँ र यो चाहिँ प्रस्ताव त्यति बेला पारित भएको थियो र अहिले चाहिँ मलाई लाग्छ धेरैले जो लुकाउन चाहन्छन् त्यसले मात्र लेख्दैनन् जो अरू जात बन्न चाहन्छन् जसले मगर हो भन्दाखेरि गर्व गर्दैनन् उसलाई चाहिँ आफू अझै पनि म त्यो समाजको अलिकति सानो तहबाट छु म अलिकति पिछडिएको छु भन्ने खालको उसले चाहिँ आफूले गर्व महसुस नगर्ने जो चाहिँ बाहुन क्षेत्रीय हुन पाए हुन्थ्यो भन्छ उसले चाहिँ लेख्दैन तर नत्र भने चाहिँ धेरै मगर लेख्न थालेछन् र यो कुरा चाहिँ यसरी आएको यो पनि फेरि खुसीको कुरा छ र जहाँसम्म चाहिँ अब यो के अरे दसैँ नमान्ने कुरा बहिष्कारकै पनि कुरा छ त्यो चाहिँ केसँग जोडेको छ भने हामीहरू हिन्दू होइनौँ त मगर आर नट हिन्दुज दसैँ हिन्दू चाडपर्व हो हिन्दू धर्मको एउटा चाडपर्व हो यद्यपि आजभोलि कतिपय मगरहरूले अथवा केही आदिवासी जनजातिहरूले चाहिँ यो चाडपर्वलाई के अरे मगरको भन्छन् आदिवासी जनजातिसँग जोड्छन् तर इट्स अल स्टुपिड होइन त्यस्तो होइन दसैँ विशुद्ध हिन्दू चाडपर्व हो तर जस्तो अहिले हेर्दै गर्दा दसैँको म तपाईँलाई ठ्याक्कै रोकेँ दसैँको कुराहरू गर्दै गर्दाखेरि दसैँसँगका कतिपय चिजहरू त्यहाँ गरिने क्रियाकलापहरू भनौँ न मनाउने परम्पराहरूमा पनि केही आदिवासीत्वको कुराहरू चाहिँ झल्किएको जस्तो पाइन्छ र कति अहिले पछिल्ला विद्वानहरूले पनि मगर विद्वानहरूदेखि लिएर धेरैले पनि यो आदिवासीकै हो तर पछि चाहिँ त्यसमा हिन्दूकरण गरियो भन्ने खालको पनि बहसहरू तर्कहरू गर्छन् नि त्यो आदिवासीको हो हिन्दूकरण गरियो भन्ने तर्क चाहिँ गलत हो बरु के चाहिँ सत्य हो भने हिन्दूकै चाड हो केही आदिवासी तत्त्व आदिवासी चाहिँ केही लक्षणहरू आदिवासी केही कुराहरू केही आदिवासीका केही रीति संस्कारहरू त्यहाँ चाहिँ थपिएका मिसाइएका होलान् भन्ने कुरा सत्य हो बरु त्यो हुनसक्छ तर यसमा चाहिँ आदिवासी जनजातिको चाड हो भन्ने कुरा बिल्कुल गलत कहाँनिर छ म त्यस खण्डन कसरी गर्छु भने दसैँ त रामसँग जोडिया छ दसैँ किन मनाइन्छ भन्दाखेरि रामले आफ्नो श्रीमती सीतालाई हरण गरेर लैजाने रावणसँग लडाइँ भयो रावणले मार्यो सीता फर्कायो हो त्यति बेला दशमी त्यति परेर रहेछ हो त्यसले विजयादशमीको रूपमा मनाएको हो नि त यद्यपि हिन्दूहरूले हुन त यो त्यति सान्दर्भिक छैन तर म यो आज के भन्न चाहन्छु भने यसलाई चाहिँ नगर्नु होला हिन्दूहरूले दसैँ मनाएको म तुक देख्दिनँ किनभने रामले दसैँ किन भन्छ भन्दाखेरि रामले रावणलाई मार्यो आफ्नो स्वास्नी फर्कायो के ठुलो कुरा भयो होइन रामको स्वास्नी सीता रावणले हरण गरेर लिएर गयो राम र रावणको बिचमा चाहिँ लडाइँ भयो रामले रावणलाई मार्यो जित्यो लडाइँ जित्यो सीता फर्कायो के ठुलो कुरा भयो बरु हिन्दूको भगवान रामको जन्मदिन मनाउन् न धुमधामसँग जस्तै कृष्णको जन्मदिन मनाउँछन् होइन अथवा क्रिस्चियनहरूले जिसस क्राइस्टको जन्मदिन मनाउँछन् अथवा बुद्धिस्टहरूले चाहिँ बुद्धको जन्म मनाउँछ त्यसरी मनाउन् न त्यो आफ्नो स्वास्नी फर्काएको चाडपर्व के ठुलो खुसी मनाउने जे भए पनि यो कुरा चाहिँ हिन्दू धर्मसँग जोडिएको छ र हिन्दू चाड हो यो ठिक छ अब हिन्दू त्यसैले यो हिन्दू चाड भएको हामीले नमनाउने भन्ने त्यति बेला गर्यो त्यो निर्णय गरिरहँदा निश्चित रूपमा चाहिँ हाम्रो चाहिँ चाड के हो त भन्ने प्रश्न आयो त्यति बेला चाहिँ हामीले जवाब दिन सकेनौँ दिन सकेका थिएनौँ हाम्रो चाडपर्व के हो त तर अहिले यति बेला म तपाईँको टेलिभिजनमा उभिरहँदा यो अन्तर्वार्ता दिइरहँदा निश्चित रूपमा त्यो प्रश्नले जवाब पाइसकेको छ दसैँ नमान्ने हाम्रो चाड होइन हिन्दूले मनाऊ हामीलाई आपत्ति छैन हामीले नमनाउने कि हाम्रो चाड होइन हाम्रो चाड के हो त माघे सङ्क्रान्ति हो त्यसैले चाहिँ हामीले हिन्दू चाडपर्व भएको हुनाले
र हामी अहिन्दू भएको हुनाले हिन्दू चाडपर्व नमनाउने मगरहरू चाहिँ टुप्पीदेखि पैदल हिन्दूकरण भएका छन्, जुन गलत छ। र यो हिन्दूकरणबाट चाहिँ मुक्ति पाउनुपर्छ मगरहरूले भन्ने भएर पनि यो प्रस्ताव त्यसरी आयो। जहाँसम्म चाहिँ आफ्नै कर्मकाण्ड आफ्नै हिसाबले गर्नुपर्छ, आफ्नै रीतिअनुसार गर्नुपर्छ भनेको यो पनि त्यहीसँग जोड्यो फेरि। किनभने अब दसैँ अब हामी हिन्दू होइनौँ, हिन्दूको चाडपर्व नमान्ने भनेपछि आफ्नो चाडपर्व मान्ने भनेपछि त हिन्दूको कर्मकाण्ड किन गर्ने त? आफ्नै मगरको परम्परा अनुसार मगरको अनुसार कर्मकाण्ड आदि इत्यादि रीतिथि किन नगर्ने त भन्ने कुरा आएर यी सबै निर्णयहरू यसै सन्दर्भमा चाहिँ त्यति बेला गरिएका थिए र जुन ऐतिहासिक निर्णय थिएछन् र हामीले चाहिँ त्यही गरेका रहेछौँ, जसले गर्दा अहिलेसम्म पनि हामीलाई त्यसले चाहिँ के अरे प्रभावित गरिरहेको छ। यो त्यसरी निर्णयहरू भएका थिए। जस्तो भनौँ न, अब धर्म मान्ने नमान्ने कुराहरू पनि एउटा पाटो रह्यो, त्यसको लागि बहसको कुरा रहला भनौँ न। तर धर्मबाट प्रभावित भइसकेपछि त्यहाँ विभेदहरू देखिएपछि ती प्रसङ्गहरू उठेर आए। अब चाहिँ फेरि हामी नेपाल मगर सङ्घकै स्थापना कालकै कुरालाई गरौँ र त्यहाँको त्यति बेला तपाईँहरूले जुन उद्देश्यका साथ स्थापना गर्नुभएको थियो, आज आगामी 15 गते 36औं मगर स्थापना दिवस मनाइँदैछ। यो दिनसम्म आउँदै गर्दाखेरि यहाँले राखेका उद्देश्यहरू, यहाँले बोकेका सपनाहरू कति पुरा भए जस्तो लाग्छ यहाँलाई? हामीले देखेका सपनाहरू केही मात्रामा पुरा भएका छन्, हामीले राखेका उद्देश्यहरू केही मात्रा पुरा भएका छन्, तर पनि अझै मुख्य उद्देश्य प्राप्त भएको छैन, अन्तिम गन्तव्य अझै पनि भेटिएको छैन। किनभने यति बेला अझै पनि मगरहरूमाथि, मगर लगायत आदिवासी जनजातिहरूमाथि, दलितहरूमाथि, मधेसीहरूमाथि, किसान मजदुरमाथि चाहिँ अन्य अत्याचार, शोषण, विभेद कायमै छ। विधाको सन्दर्भमा होस् अथवा चाहिँ आरक्षणको सन्दर्भमा होस् अथवा चाहिँ यो सरकारी सेवा पुरस्कार सन्दर्भमा होस्, अझै पनि कहीँ न कहीँ विभेद छँदैछ। अझै त कति बेला कस्तो अनुभूति हुन्छ भने अब ज्यों ज्यों दवा कि मर्ज बढ्ता गया भन्छ क्या हिन्दीमा। बिरामीको जति उपचार गऱ्यो झन् रोग त बढ्दै गयो, भयो च्याप्दै गयो भने जस्तो हुन्छ। हामी चाहिँ हक दिएको माग गर्छौँ, उति चाहिँ झन् हामीमाथि विभेद हुने, उति सङ्गठित हुने कुराहरू आउँछ। जस्तो यहाँ समावेशी कुरा छन्, यही समस्या आयोग बन्यो, समस्या आयोगको अध्यक्ष को राख्यो त भने एकजना बाहुनलाई राख्यो। समावेशी समानुपातिक प्रणाली, कोटा, आरक्षण भनेको चाहिँ जो राज्यबाट पछाडि परेको छ, मतलब राज्यमा जसको पहुँच छैन होइन, जो पछाडि परेको छ, जसको सहभागिता छैन, उसले हो पाउने। जो शासकैमा जुन जाति समुदाय शासकै छ त्यसलाई किन दिनु पऱ्यो कोटा? त्यसलाई किन चाहियो समावेशिता? त्यसलाई किन चाहियो समानुपातिक प्रणाली? हो, यसरी भएको देख्दा अलिकति नमजा लागेर आउँछ। र यहाँ चाहिँ यो जातीय एकाधिकारवाद बिल्कुल छोड्न खोजिया छैन, शासकहरूले खोजेका छैन जस्तो चाहिँ अनुभूति हुन्छ। र त्यसै गरी हाम्रो भाषा संस्कृतिको अझै जुन कदर हुनुपर्थ्यो, राज्य जुन मान्यता दिनुपर्थ्यो त्यस्तो दिएको छैन, ती अझै बाँकी नै छन्। त्यसै गरी अझै मुख्य चाहिँ माग मगरहरूको, मुख्य उद्देश्य मगरहरूको मगराहत प्राप्ति, त्यो आफ्नो जातीय पहिचानको आधारमा सङ्घीयता त्यो प्राप्त भएकै छैन। त्यसैले मुख्य उद्देश्य मगरहरूको अथवा सिङ्गो आदिवासी जनजातिको, दलितहरूको, मधेसीको पनि त्यो प्राप्त भएकै छैन। त्यसैले चाहिँ यहाँनिर चाहिँ हेर्दाखेरि नमिठो लाग्छ, दुःख लाग्छ। र त्यसैले हामीले सङ्घर्ष जारी राखेका छौँ, हाम्रो सङ्घर्ष जारी छ। पक्कै पनि जस्तो यो राजनीतिक पार्टीहरूले नै यस्ता यहाँका समुदायहरूका विभिन्न जाति क्षेत्रवर्गहरूका समस्याहरूलाई सम्बोधन गर्ने पाटो रहे। अब फेरि मगर सङ्घकैमै केन्द्रित हुन्छु म आज, किनकि तपाईँसँग धेरै विषयवस्तुहरू छन्, तैपनि मगर सङ्घकै इतिहास र त्यसकै अवस्थाहरूकै बारेमा केन्द्रित हुन्छु। नेपाल मगर सङ्घको त्यति बेलाको तत्कालीन आवश्यकता र भूमिका जस्तो थियो र आज आइसकेपछि नेपाल मगर सङ्घले जुन 36औं स्थापना दिवस मनाउँदै गर्दाखेरि यसका आवश्यकता र यसको भूमिका चाहिँ त्यसमा के समानता अनि भिन्नताहरू पाउनुहुन्छ यहाँले? समानताहरू पनि पाइएकै छन्, कतिपय भिन्नताहरू पनि छन्। त्यो समयले माग गर्छ, परिस्थितिले माग गर्छ, त्यो सँगसँगै हुँदै जान्छ। कतिपय फेरि अझै पनि भएका छैनन्। त्यो चाहिँ अहिले मगर सङ्घका नेतृत्वका साथीहरूले ध्यान पुर्याउनु जरुरी छ। जस्तो त्यति बेला विशुद्ध सामाजिक एउटा संस्थाको रूपमा थियो मगर सङ्घ। मान्छेहरू मर्दा पर्दा मलामी जाने,
होइन घाटमा लगेर सेलाउने दाह संस्कार गर्ने बिरामी हुन्छन् उपचार गर्ने लैजाने यताउता गर्ने अवस्थामा कुरुवा बस्ने म चाहिँ कतिपय मगर बिरामी हुँदाखेरि उनको चाहिँ कुरो बस्ने मान्छे नहुँदाखेरि आफै कुरुवा बसेको छु आफै मात्रै बसे साथै पनि अरू मान्छेलाई पनि परिचालन गरेर कुरा बस्न लगाएको छु यसरी कामहरू गर्नु पर्थ्यो र त्यसो गर्न हामी चाहिँ किन बाध्य भने त्यति बेलाको राजनीतिक व्यवस्था निरङ्कुश थियो तानाशाही थियो पञ्चायती व्यवस्था त्यसले हामीलाई त्योभन्दा अरू बढी काम गर्न दिन्थेन तर समय बितेसँगै निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था पनि ध्वस्त भयो 2045-46 सालको जनआन्दोलनले निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थालाई ध्वस्त पार्यो र तुलनात्मक रूपले अलिकति प्रगतिशील व्यवस्था संसदीय व्यवस्थाको पुनर्स्थापना गर्यो त्यसको पुनर्स्थापना साथसाथै हाम्रो मगर सङ्घमा पनि अलिकति सक्रियता आयो हामीमा पनि अलिकति खुकुलो वातावरण अपेक्षाकृत खुकुलो वातावरण सिर्जना भएर हामी अलि अगाडि बढ्न सक्यौँ र मगरहरूले पनि त्यो स्थितिलाई मध्यनजर गरेर त्यो स्थितिको फाइदा उठाउँदै अगाडि बढे सङ्गठन विस्तार गरे मगरहरूलाई गोलबन्द गरे अझै अगाडि बढे र अलिकति त्योभन्दा अझै माथि उठाए मगरहरूले हक अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्ने एउटा थलो एउटा माध्यमको रूपमा चाहिँ परिचालन गरे त्यो आवश्यकता बुझे त्यसरी परिचालन गर्दैछन् र अब चाहिँ मगरसँगलाई खालि त्यो नाचगान गर्ने देश भैलो मात्रै खेल्ने पिकनिक गर्ने होइन मगरहरू मर्दा पर्दा चाहिँ लैजाने सहयोग गर्ने मात्रै गर्ने होइन त्यो त गर्नै पर्यो मगरसँगले मगरहरूले त्यो गर्नै पर्यो समाज सेवा पनि गर्नै पर्यो होइन पिकनिक जाने दुखेर पर्छन् चाहिँ सहयोग गरे त्यो त गर्नै पर्यो त्योभन्दा पनि अझै एक कदम माथि उक्लिएर मगरहरूले अलिकति राजनीतिक भूमिका पनि खेल्नु पऱ्यो किनकि मगरनाथ भनेको चाहिँ विशुद्ध राजनीतिक एजेन्डा हो राजनीतिक एजेन्डा प्राप्त गर्नका लागि नाचगान मात्रै गरेर होइन मादल मात्रै बजाएर अस्पतालमा कुरुवा मात्रै बसेर मरिसकेपछि घाटमा दासन गरेर मात्रै पुरा हुनेवाला छैन मगरहरूको मुक्ति हुँदैन मगर हक अधिकार प्राप्त गर्दैन मगरनाथ प्राप्त हुँदैन त्यसैले अलिकति माथि चाहिँ मगर सङ्गठन उचाल्नु पर्नेछ अझै बढी सशक्त र क्रियाशील मगर सङ्गठनलाई बनाउनु पर्नेछ त्यसो भयो भने बदलिँदो परिस्थितिको आवश्यकतालाई यो मगर सङ्घ नेतृत्वले बुझेको र त्यो आलोचना गरेको चाहिँ हुनेछ हुन्छ म राजनीतिक कुरालाई पनि थोरै कोट्याउँछु अहिले त्योभन्दा अगाडि जस्तो तपाईँ नेपाल आदिवासी जनजाति महासङ्घको संस्थापक महासचिव पनि हुनुहुन्छ यहाँ हजुर मगर सङ्घलाई एउटा किसिमबाट सङ्गठित गराएर अगाडि बढाउँदै गर्दाखेरि फेरि आदिवासी जनजातिलाई पनि फेरि सङ्गठित गराएर उनीहरूलाई पनि अगाडि लाने सोच चाहिँ कताबाट आएछ त्यो चाहिँ अब यो मेरो अब सगर्ना पक्ष भनेको नगर पक्ष भन्ने कमजोरी भनेकै यो के अरे गुण भन्ने के छ भने म निरन्तर अगाडि बढ्न चाहन्छु अग्रगामी व्यक्ति हो म यो इनोभेटिभ नयाँ नयाँ सोचहरू चाहिँ ल्याउन चाहन्छु मगरहरूलाई सामान्य काठमाडौँ उपत्यका मात्रै सीमित नराखेर देशैभरि सङ्गठित गर्नुपर्छ भन्ने सोच आयो र त्यति बेला चाहिँ केन्द्रीय स्तरको मगर सङ्गठनको निर्माणपट्टि लाग्यो सफल पनि भइयो यद्यपि मैले मात्रै गरेको भनेर बिल्कुल दाबी मैले गर्दिनँ हुँदा पनि होइन तर चाहिँ सुरुको आइडिया चाहिँ निश्चित रूपमा मेरो भनेर चाहिँ म दाबी गर्छु त्यस्तो थियो र निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था ढलेर जनआन्दोलनको बलमा त्यो व्यवस्था ढलेर बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि अघि मैले भने अपेक्षाकृत खुकुलो वातावरण मूलत त उस्तै हो तानाशाही नै हो तर अपेक्षाकृत खुकुलो वातावरण हामीले हासिल भयो त्यसको फाइदा उठाउँदै मैले चाहिँ अब के सोचेँ भने अब मगर मात्रै एकजुट भएर हुँदैन सम्पूर्ण आदिवासी जनजातिहरू एकजुट हुनुपर्छ त्यति बेला विभिन्न आदिवासी जनजाति समुदायका 8-10-12 सङ्गठनहरू निर्माण भइसकेका थिए तर त्यही क्याम्फ्लेज गरेर जस्तै अघि मैले भने मगरहरूको लाङ्गाली परिवार मगर परिवार लाङ्गाली परिवार शेर्पाहरूको सगरमाथा सेवा केन्द्र शेर्पा सेवा केन्द्र होइन शेर्पा त राख्न दिन्थेन त्यसै गरी गुरुङहरूको रोधी परिवार तमु परिवार त राख्न दिन्थेन होइन यस्तै खालको चाहिँ सङ्गठनहरू बनिसकेका थिए 8-10-12वटा र मैले के सोचेँ भने यस्तो एउटा सबै आदिवासी जनजातिको एउटा चाहिँ संयुक्त सङ्गठन अम्ब्रेला अर्गनाइजेसन जसलाई महासङ्घ भनियोपछि त्यस्तो बनाउनुपर्छ भन्ने चाहिँ सोच आयो मेरो दिमागमा र तानाशाही पञ्चायत व्यवस्था ढलेर
हालेको केही समयपछि चैतमा फागुनमा त्यो भयो। चैतमा चाहिँ एउटा भेला भयो लाजिमपाटमा खैन्जङ गुरुङको कोठामा एउटा भेला भयो। 40-50 जना हामी आदिवासी जनजातिहरू भेला भएका थियौँ। त्यहाँ सबैले त्यही कुरा उठाए, एउटा साझा जनजाति सङ्गठनको आवश्यकता महसुस गरे, निर्माण गर्नुपर्छ भन्ने कुरा गरे। हो त्यति बेला चैतमा, त्यो चाहिँ चैतमा भयो। मलाई चाहिँ माघ फागुनमा पोखरामा बसेको हाम्रो केन्द्रीय समितिको बैठकले एउटा निर्णय गरेको थियो। अब सबै आदिवासी जनजातिहरूको, त्यति बेला आदिवासी भन्ने शब्द आइसकेका थिएन, अझै जनजाति मात्रै थियो। आदिवासी शब्द त नेपालको आदिवासी जनजाति आन्दोलनमा संयुक्त राष्ट्र सङ्घले इन्टरनेसनल डेकेड फर द वर्ल्ड्स इन्डिजिनस पिपल्स घोषणा गरेपछि भित्र्यायो। त्यो बाटोमा पछि आउँला त सबै जनजातिहरूको साथ सङ्गठन खोल्नुपर्छ भनेर निर्णय गरेको थियो। नेपाली जनताले तानाशाही पञ्चायत व्यवस्थाका विरुद्ध आन्दोलन गरिरहेका थिए। हाम्रो बैठक पोखरामा बस्यो केन्द्र समितिको। हो त्यो बैठकमा चाहिँ मैले प्रस्ताव राखेँ, हामी मात्रै एकजुट भएर भएन, सबै जनजातिहरूको साथ सङ्गठन बन्नु पर्यो भने मैले प्रस्ताव राखेँ। महासचिव भएको हुनाले त्यो प्रस्तावहरू मैले लैजान्थेँ। कतिपय साथीहरूले चाहिँ विरोध गर्नुहुन्थ्यो, त्यो प्रस्ताव फिर्ता हुन्थ्यो, तर धेरै जस्तो चाहिँ पास हुन्थ्यो, समर्थन। किन मैले चाहिँ अग्रगामी प्रस्ताव, परिवर्तनकारी प्रस्ताव, एउटा हितकारी प्रस्ताव नै लैजान्थेँ। त्यो प्रस्ताव पारित भयो। यो प्रस्ताव पनि पारित भयो। सबै जनजातिहरूको साथ सङ्गठन बनाउनु पर्छ, त्यसमा हाम्रो मगर सङ्घले पहल, त्यति बेला नेपाल लाङ्गाल सङ्घले पहल गर्नुपर्छ भन्ने प्रस्ताव मैले लगेँ। त्यो पारित भएको थियो। हो पञ्चायत व्यवस्था ढलेपछि जुन चाहिँ बैठक लाजिमपाटमा खैन्जङ गुरुङ घरमा भयो, त्यहाँ चाहिँ त्यो कुरा उठ्यो, सबै जनजातिको साथ सङ्गठन बनाउने कुरा उठ्यो। त्यो सबैको सहमति भयो। हो त्यो बैठक मैले यो कुरा राखेँ, फेरि हाम्रो लाङ्गाली सङ्घले यस्तो निर्णय गरेछ, पोखराको बैठकमा हामीले यस्तो निर्णय गरेका छन्, सबै जनजातिहरूको साथ सङ्गठन बनाउने भन्ने निर्णय गरेछ भन्ने कुरा सबले खुसी भए। त्यसो भए त्यसको कोअर्डिनेसन गरेर समन्वय गर्ने जिम्मा चाहिँ महरसँगलाई दिए। अर्को त्यो सशक्त थिएन सङ्गठन त। हामीले त्यो कुरा बुझेर पहिले गरिसकेका थियौँ हामीले। अनि त्यो कुरा त्यहाँ राखेपछि महर सङ्गठनलाई जिम्मा दियो। महर सङ्गठन फेरि अमूर्त छ, त्यो त फेरि महर सङ्घले मर्दैन, फेरि मलाई जिम्मा दियो। मैले त्यो कोअर्डिनेसन गरेँ, मैले पहल गरेँ, सबैलाई पहल गरेर व्यक्ति हिसाबले मैले पहल गरेँ। म महरसँग महासचिव थिएँ। पहल गरेर 2047 साल वैशाख 22 गते दाहाचल क्याम्पसमा 8-10वटा 10-12 सङ्गठन जस्तो लाग्थ्यो मलाई। अहिले चाहिँ साथै 8वटा सङ्गठन मात्रै बनेका छन्। त्यसो सायद 2-3वटा पछि आएर जोडिए। सुरुमा चाहिँ 8-9वटा सङ्गठन सामेल भएर नेपाल जनजाति महासङ्घको स्थापना भयो। नेपाल जनजाति महासङ्घ, नेफेन, नेपाल फेडरेसन अफ नेसनालिटिज भयो। त्यसमा अरू सङ्घहरू पनि, अरू जातीय सङ्गठन पनि पछि आएर जोडिए। र पछि के भयो भन्दाखेरि आदिवासी शब्द पनि जोडियो। कसरी भन्दाखेरि अहिले मैले भने संयुक्त राष्ट्रसङ्घले 1994मा मलाई लाग्छ विश्वका आदिवासीहरूको पहलमा एउटा चाहिँ त्यो एउटा घोषणा, इन्टरनेसनल डेकेड फर द वर्ल्ड इन्डिजिनस पिपल्स, विश्व आदिवासी अन्तर्राष्ट्रिय दशक। आदिवासी भन्ने शब्द आयो। हो हामी पनि आदिवासी हो। त्यो शब्द चाहिँ यता चाहिँ राख्नुपर्छ, हामीले पनि त्यो शब्द इन्कर्पोरेट गर्नुपर्छ, यसलाई पनि प्रयोग गर्नुपर्छ भन्ने भएर आदिवासी जनजाति महासङ्घ भन्ने आयो। आदिवासी जनजाति। त्यसपछि त्यसो थप्नु नभए त नेपाल जनजाति महासङ्घ थियो। अब आदिवासी भन्ने शब्द थपेपछि इङ्ग्लिसमा फेरि आई पनि जोडियो, इङ्ग्लिस पनि जोडिएर नेफिन त्यसरी भयो। र बरु के थियो भने एउटा कुरा फेरि ऐतिहासिक कुरा म यहाँ राखेँ। आदिवासी शब्द चाहिँ आयो आदिवासी, पहिलो बासिन्दा, द भेरी फर्स्ट सेटलर। यसरी हेर्दा के देखियो भने हामीहरू गुरुङ, राई, लिम्बू लगायतका जो छौँ यी आदिवासी पनि देखिए, जनजाति पनि देखिए, आदिवासी पनि हुन्, जनजाति पनि हुन्, होइन? आदिवासी मात्रै भएको, जनजाति नभएको पनि होइन, जनजाति मात्रै भएको, आदिवासी नभएको पनि होइन। त्यसैले यो दुईटै शब्द राख्नुपर्छ भन्ने त सहमति भयो। यो दुई शब्द राख्नुपर्छ भन्ने सहमति। जनजाति शब्दमा बरु पहिला नेवारहरू अलिकति मैले फेरि पछाडि कोट्याएँ लगेँ। जनजाति महासङ्घ बनाउँदा जनजाति शब्दमा कतिपय नेवारहरूको चाहिँ विमति थियो, हामी जनजाति होइन भन्ने थियो। समाजमा उनीहरू अलिकति एक लेभल अगाडि नै हामी अगाडि छौँ, हामी चाहिँ त्यो जनजातिको अवस्थामा छैनौँ, हामी अगाडि छौँ, विकसित हौँ भन्ने चाहिँ थियो। तर त्यसको विरुद्धमा मेरो र म लगायत केही तर्क के थियो फेरि भने, हो नेवारहरू मूलतः ट्रेडिङ कम्युनिटी भएको हुनाले उनीहरू
विकसित छन् अलिकति आर्थिक हिसाबले विकसित छन् तर राज्यबाट त उत्पीडित छन् उनको भाषा उनको संस्कृति त उत्पीडन भएको छ शोषण गरिरहेछ आर्थिक हिसाबले सम्पन्न आर्थिक व्यापारिक समुदाय भए तापनि कति नै मान्छे धनी सम्पन्न छन् र अधिकांश नेवार त गरिबै छन् होइन आर्थिक हिसाबले सम्पन्न भए तापनि अथवा व्यापारिक समुदाय भए तापनि धेरै नेवार त गरिबै छन् एउटा त्यो कारणले अर्को आर्थिक हिसाबले सम्पन्न भए तापनि सिङ्गो नेवार समुदाय जाति भाषा संस्कृति त उत्पीडन भएको छ राज्यमा त पहुँच कम छ उनीहरूको त समग्रतामा हेर्दाखेरि नेवार जनजाति हो भन्नेमा सहमति भएर नेवार जनजाति मान्य थियो यतातिर अब आदिवासी जनजातिको जुन कुरा छ यसमा चाहिँ जनजाति आदिवासी हामी आदिवासी पनि भएको जनजाति पनि भएको जनजाति पनि भएको आदिवासी पनि भएको हुनाले दुइटै हो हामी र दुइटै शब्द राख्नुपर्छ भन्ने चाहिँ भयो त्यो सहमति त भयो नेपाल आदिवासी जनजाति महासङ्घ बनाउने भन्ने त भयो त लेख्ने कसरी त फेरि आदिवासी जनजाति अघि मैले भने जुन बेला बेला कन्सेप्ट हो है आदिवासी जनजाति नहुन सक्छ जनजाति आदिवासी नहुन सक्छ है हो त्यसैले त्यो भएपछि केमा कुरामा फेरि समझदारी भयो के अभ्यास चलाइयो भने आदिवासी र जनजाति दुइटै लेख्ने दुइटै बिचमा स्ल्यास दिने आदिवासी स्ल्यास जनजाति त्यसो गर्दा के हुन्थ्यो भने आदिवासी पनि हो जनजाति पनि हो नेपाल आदिवासी जनजाति महासङ्घ भनेको सङ्गठन आदिवासीको पनि हो जनजातिको पनि हो आदिवासी जो आदिवासी छ जनजाति छैन त्यसको पनि हो जो जनजाति आदिवासी होइन त्यसको पनि हो आदिवासी जनजाति छ भने दुइटै त्यसको पनि हो भन्ने अर्थ हुन्थ्यो त्यसरी त्यो गरिए त्यो सिलास राखेर तर पछिका साथीहरू चाहिँ उपबुजुर्ग पल्टेछन् र सिलास हटाइदिए है सिलास हटाइदिए अहिले हटाछन् केही साथीहरू उपबुजुर्ग पल्टेर है त्यो हटाइदिए त्यसले गर्दा अहिले चाहिँ के भयो त भन्दाखेरि आदिवासी एब्जेक्टिभ रूपमा आयो मूलत जनजाति भयो आदिवासी स्ल्यास जनजाति गरेको के हुन्थ्यो भने जस्तो पहिला थियो नि त संविधान सभा स्ल्यास व्यवस्था भएको संसद त्यो भने के हो भने त्यही संस्था संविधान सभा पनि हो त्यही संस्था व्यवस्था संसद पनि हो जति बेला व्यवस्था संसद रूपमा काम गर्छ त्यति बेला व्यवस्थाको संसद हो जति बेला चाहिँ के अरे संविधान सभा रूपमा काम गर्छ त्यति बेला संविधान सभा तर त्यही निकाय तिनै मान्छेहरू दुइटै हुन् भन्ने अर्थ हुन्थ्यो स्ल्यास नदिएको भए के हुन्थ्यो भन्नुहोस् त संविधान सभा व्यवस्था संसद भएको भए चाहिँ व्यवस्था संसद मात्र भन्ने मात्र हुन्थ्यो हो त्यसैले हामीले चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले छलफलै गरेर आदिवासी र जनजाति बिचमा स्ल्यास राखेका थियौँ तर केही साथीहरू चाहिँ एकाटा पल्टेर हटाइदिएपछि अहिले भाँडभैलो भएको छ भन्छु म चाहिँ अहिले के भएको छ भने बुझ्न अर्थमा भाँडभैलो जस्तो यहाँले भनौँ न जातीय आन्दोलनमा अहिले पनि निरन्तर हुनुहुन्छ अहिले राजनीतिमा पनि फेरि निरन्तर नै हुनुहुन्छ यहाँले लामो सङ्घर्ष गरिराख्नु भएको छ तपाईँ यहाँले अझै उठाएका भनौँ न त्यति बेलाको जातीय मुक्तिका कुराहरू पहिचानका कुराहरू अगाडि पनि प्रसङ्ग उठाएको थियो मगरातको कुरा भनौँ न एउटा हामी आज मगर जातिभित्र केन्द्रित भएर कुराकानी गर्दै गर्दाखेरि मगरातको कुरा गर्दै गर्दा त्यो विषयवस्तु चाहिँ अहिले ओझेलमा पर्यो मगरात भूमिहरू पनि अहिले एकीकृत मगरातहरू पनि टुक्रिएको छन् संहिताका कुराहरूमा अब यतिकै सेलाउँछ कि के हो तपाईँ एउटा अभियन्ताको हिसाबबाट भन्दै गर्दाखेरि के देख्नुहुन्छ यसमा यो के सेलाउँदैन यो चाहिँ यति बेला त यो सेलाएको देखिएको छ शिथिल छ निस्तेज भएको छ तर यो चाहिँ एक दिन अवश्य प्राप्त हुन्छ हामी लडाइँ जारी राख्छ हाम्रो सङ्घर्ष जारी छ फेरि यो आन्दोलन उठ्छ उठाइ नै पर्छ किनकि मगरहरूको चाहिँ अन्तिम लक्ष्य सबै मगरहरूको मगरात हो सबै तमरको तमुवान हो लिम्बरको लिम्बुवान किराँतहरूको किराँत अथवा चाहिँ खम्बुवान अब तामाङहरूको ताम्सालिङ थारूको थारुवान होइन त्यसै गरी नेवारको नेवा प्रदेश यो चाहिँ अन्तिम लक्ष्य हो जाति हिसाबबाट सबैको तर यो त पुरा भएको छैन त्यसै उद्देश्य जबसम्म पुरा हुँदैन तबसम्म सङ्घर्ष जारी रहन्छ तबसम्म लक्ष्यमा जबसम्म पुगिँदैन तबसम्म यात्रा जारी रहन्छ त्यसैले यो जारी रहन्छ हो हिँड्दै गर्दा कहिले आन्दोलन सशक्त बन्ला कहिले सशक्त नबन्ला कहिले चाहिँ आन्दोलन सिद्धिको जस्तो पनि देखिएला होइन तथापि यो आन्दोलन जारी छ हामी जारी राख्छौँ र मगरात प्राप्त नभएसम्म यो मगरको आन्दोलन जारी रहन्छ जारी राख्नुपर्छ जातीय पहिचान सहितको सङ्गीतसँग प्राप्त हुँदैन सिङ्गो आदिवासी जनजातिको आन्दोलन जारी रहन्छ जारी राख्नुपर्छ जारी राखिनेछ हुन्छ हामी फेरि पनि यो कार्यक्रमको अन्तिममा छौँ फेरि नेपाल मगर सङ्घतिर नै फर्क्यौँ अहिले चाहिँ नेपाल मगर सङ्घका पछिल्ला गतिविधिहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ त्यस्तो असन्तुष्टै हुनुपर्ने खालका त छैनन्
अहिले त्यो यो जातीय आन्दोलन पनि अब सिङ्गो राजनीतिक व्यवस्था राजनीतिक स्थितिसँग चाहिँ जोडिन्छ के अरे राजनीतिक अवस्था नै पनि एक प्रकारको चाहिँ अलमलमा परे जस्तो अस्तव्यस्त भए जस्तो धेरै गति लिन नसकेको अवस्थामा छ सिङ्गो राजनीतिक अवस्था नेपालको त्यसैले जातीय आन्दोलन मगरको आन्दोलन पुरा चाहिँ एकदम गतिमा जाने कुरा चाहिँ भएन त्यस यो पनि अलमलमा परे जस्तो चाहिँ छ तथापि पुरा असन्तुष्ट छैन र अलिअलि गति चाहिँ बढाउनु पर्छ अब मगर आन्दोलनले नेपाल मगर सङ्घले नेपाल मगर सङ्घ नेतृत्वले अलिकति गति चाहिँ बढाउनु पर्ने हुन्छ किनकि मगरा त प्राप्त भएको छैन नि त भने झन् कतिपय चाहिँ प्रतिगामी कदमहरू चालिएका छन् कति प्रतिगामी निर्णयहरू भएका छन् जस्तो बिदा पहिले माग्छन् बिदा कटौती गरिदियो त उल्टो भयो त यो त यस्तो अवस्था आएपछि त झनै सशक्त बन्नुपर्ने झनै चाहिँ गतिमा जानुपर्ने अवस्था छ त्यसले गर्दाखेरि त्यता चाहिँ जानुपर्ने हुन्छ अहिलेको मगर सङ्घको नेतृत्व हुन्छ हामी अब मगर दिवसमै आएर कुराकानीलाई टुङ्ग्यौँ जस्तो यहाँले स्थापना गरेको त्यो दिनलाई सम्झेर आज नेपाल मगर सङ्घले देशव्यापी रूपमा नै मगर दिवसको रूपमा एउटा उत्सवको रूपमा एउटा पर्वको रूपमा मनाउँदै गर्दाखेरि तपाईँले के चाहनुहुन्छ यो दिवसलाई कसरी सम्झिए हुन्थ्यो कसरी मनाइदिए हुन्थ्यो यो दिनले चाहिँ यो उपलब्धि दिए हुन्थ्यो भन्ने लाग्छ के लाग्छ यो दिवसलाई फागुन 15 गते मगर सङ्घ स्थापना भएको दिवस मगर सङ्घको प्रथम महाधिवेशन भएको पहिलो दिन स्थापना दिवस भनौँ यो दिनलाई सबभन्दा पहिला त मगरहरूले चाडकै रूपमा मनाइदिए हुन्थ्यो भन्ने नै चाहिँ लाग्छ त्यो अपिल पनि गर्न चाहन्छु अहिले त्यो मनाइ पनि रहेका छन् यो चाडपर्वको रूपमा मिठो अब चाडपर्व मनायो भनेको मिठो मिठो मसिनो खाने राम्रो लगाउने भन्ने रहेछ के अरे त्यही रहेछ चाडपर्व भनेकै चाहे दसैँ होस् तिहार होस् क्रिसमस होस् रमाउने अलिकति हर्षोल्लासका साथ त्यही रूपमा मनाइदिए हुन्थ्यो जस्तो किनकि यो मगरको एउटा चाड हो यो अब चाड थिएन होला अब चाड बन्यो माघे सङ्क्रान्ति मात्रै होइन कि फागुन 15 पनि मगर चाहिँ अरूको होइन मगरको चाड बन्यो त्यसैले यसलाई चाहिँ हर्षोल्लासका साथ मनाइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ त्यो अपिल पनि गर्न चाहन्छु र त्यसको साथसाथै फेरि त्यो दिन अरू कार्यक्रमहरू पनि गरेर त्यो दिनको महत्त्व त्यो दिनको औचित्य कसरी चाहिँ स्थापना भएको थियो मगरसँग कसरी भयो भन्ने बारेमा पनि प्रचार प्रसार गरेर त्यो ज्ञान चेतना दिएर मनाइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ र अर्को अन्तमा चाहिँ यो दिन फकत एउटा चाहिँ शैलीसँग आएको दिन होइन त्यो दिन सङ्घर्ष भएको त मैले भनिहालेँ झन्डै त्यो महाधिवेशन स्थगित भएको थियो त्यति बेला सिडिओ आएर हुन त खरञ्जन गुरुङले त्यस्तै के कुरा बोलिदिनु भएको थियो त सिडिओ आएर हस्तक्षेप गर्न खोजेको थियो त्यो त्यति बेला पनि सङ्घर्ष त्यति बेला पनि भएको थियो त्यसैले त्यो सङ्घर्षको उपज हो यो फागुन 15 गते त्यसैले यसलाई त्यो दिन रूपमा पनि चाहिँ लिइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ र मुख्य गरेर यो दिनले अझै पनि मगरहरूलाई अगाडि बढ्ने अझै पनि सङ्घर्ष गर्ने प्रेरणा दियोस् त्यो दिनको रूपमा चाहिँ यो दिनलाई लियोस् मगरले ल्याउन् भन्ने लाग्छ हुन्छ कार्यक्रममा आइदिनु भयो अन्तमा के भन्नुहुन्छ केही छुटेका कुराहरू छन् अन्तमा फेरि पनि नाइस टेलिभिजन र तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु नाइस टेलिभिजनका सम्पूर्ण परिवारलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मौका दिएकोमा फागुन 15 गतेको दिनमा सम्पूर्ण मगरहरूलाई हार्दिक बधाई यो एउटा चाड हो मगरहरूको भन्ने मान्दै सम्पूर्ण मगरहरूलाई हार्दिक बधाई त शुभकामना दिन चाहन्छु यो सङ्घर्षले विगतको सङ्घर्ष उपलब्धिहरूलाई रक्षा गर्दै त्यसलाई मान्यता दिँदै निरन्तर अझै अगाडि बढ्ने प्रेरणा दियोस् आदरणीय दर्शकवृन्द छिनिङै कुराकानी गाजाटाङ नेपाल मगर सङ्घ संस्थापक महासचिव भट्टजाटमन नेपाल आदिवासी जनजाति महासङ्घ संस्थापक महासचिव नेकपा केन्द्रीय सदस्य सुरेश आले मगर कठाउ सुरेश आले मगर कठाउ कुराकानी नाकुकी कुञ्चेसिया सुझाव सल्लाह हटै प्रतिक्रिया प्रिन्स सुझाव सल्लाह हटै प्रतिक्रिया ब्रिन्के नाइस मिडिया नेटवर्क @gmail.com होटजाटमन राणा श्याम मगर @gmail.com आग्र नाकोई इमेल रिकमर ठुरी बिरिन्के हेक्डनिस होटजाटमन इस मासबार के नाकोई कानुन अफिसियल यूट्यूब चैनल नाइस एसडियाङ आन्म गेमिल भिन्ताङ्की आन्म होलाक्र उसके हेक्डनिस ट्याङ होला कमेन्ट कर जाटके हेक्डनिस होस कटकटे कानुन अफिसियल फेसबुक पेज गेमिल भिन्ताङ आन्म र नाकोई उसके हेक्डनिस ट्याङ इसकेर लाइक कमेन्ट हटी शेयर जाटके हेक्डनिस छिरियो मासबारिङ ट्याङ nga nakung lafa Syamrana magar bahasa bela chanmali askat masbarang incana फरक सामग्री हटे विषय वस्तु लामा रहलाङ हुनाङ समकी nga हटे कानुन सम्पूर्ण टिम भालिङ ओसी जाटनिस नाइस टेलिभिजन जिलो